And the name COVID-19 simply means coronavirus. गत वर्ष चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस कोभिड-19 हाल विश्वभर नै फैलिएर अधिकांश देशको अर्थतन्त्रमा र मानव जनजीवनमा नै नराम्रो असर पार्दै आएको छ, जसकारण हालसम्म 5 लाखभन्दा बढी मानिसहरूले ज्यान गुमाइसकेको छ भने 1 करोडभन्दा बढी मानिसहरू संक्रमित भएको छ। यो चीन, युरोप, अमेरिका, बेलायत, दक्षिण एसियाका देशहरू, पाकिस्तान, भारत र नेपालमा पनि यसको असर वर्तमान समयमा बढ्दो क्रममा नै रहेको छ। तसर्थ हाम्रो देशमा पनि 3 महिनादेखि सरकारले लकडाउन गर्दै आएको सबैलाई जानकारी रहेको नै छ। उक्त समयदेखि नै हामीले व्यक्तिगत स्वास्थ्यको दृष्टिकोणले गर्दा हाम्रो संस्थाको गत 4 महिनादेखि बैठक कार्यक्रमहरू पनि बस्न सकेको थिएन, जुन हामीले सम्पूर्ण सदस्यहरूलाई जानकारी गर्दै आएको थियौँ। यही स्वास्थ्यको कुराले मध्यनजर राख्दै हाम्रो संस्थाको दोस्रो वार्षिक उत्सव कार्यक्रम सामाजिक सञ्जालको मार्फतबाट नै सम्पन्न गर्ने निर्णय गरियो। त्यसैले यस अवस्थामा सम्पूर्ण सदस्य महानुभावहरूमा बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। रूपाकोट तामाङ समाज। युवाहरूलाई शुभकामना, नवा कुरा, नवयुगका पाखुराहरूलाई शुभकामना, नवयुग। अबको क्रममा हाम्रो संस्थाको वर्तमान अध्यक्ष श्री पूर्ण तामाङज्यू र अन्य केही सदस्यहरूको भनाई हाम्रो संस्थाको बारे शुभकामना सन्देश सहित रहेको छ। नमस्ते, म पूर्ण तामाङ रूपाकोट तामाङ समाज सदस्य महानुभावज्यूहरूलाई र हाम्रो रूपाकोट तामाङ समाज सञ्चालन गरेको पनि 2 वर्ष पार गरी 3 वर्षमा जाँदैछौँ र गत वर्षभन्दा यो वर्षमा यो कोभिड-19ले गर्दा हाम्रो संस्थालाई नियमित सञ्चालन गर्न हामीले सकेनौँ र अब यसै महिनाबाट हामीले यस संस्थाको जुन सदस्यले ऋण लिनु भएको छ यसको ब्याज सेवा शुल्क उठाउनेछौँ र मासिक किस्ता पनि सदस्यहरूसँग छलफल गरी सहज तरिकाले उठाउनेछौँ र अब यो कोभिड-19 अथवा कोरोनाले गर्दा हाम्रो संस्थालाई कसरी अगाडि बढाउने भन्ने बारेमा हामी संस्था सञ्चालन सदस्यहरू गम्भीर हुनु जरुरी छ र विगतमा केही कमी कमजोरी भएको छ त्यसलाई पनि निहाल्दै सफलतापूर्वक अगाडि बढाउनेछौँ र संस्थाको जसले ऋण लिनु भएको छ यसको ब्याज सेवा शुल्क नजिकको सदस्यसँग सम्पर्क गर्न अनुरोध गर्दछु। जस्तै भक्तपुर सदस्यले अध्यक्ष सुराज तामाङलाई सम्पर्क गर्नु होला र गाउँको सदस्यले पूर्ण तामाङलाई सम्पर्क गर्नु होला भन्दै म आफ्नो सानो मन्तव्य नै टुङ्ग्याउँछु। धन्यवाद। लासो फ्याफुल्ला रूपाकोट तामाङ समाजका सम्पूर्ण सदस्यहरूमा म सुनिल तामाङको हार्दिक नमस्कार। सानो सोचबाट सुरु भएको यो समाज आज यो स्थानमा आइपुग्दा आफूलाई धेरै खुसी लागेको छ र यसरी नै भविष्यमा पनि प्रगति भइरहोस् भन्ने कामना गर्दछु। अहिलेको समयमा कोरोना भाइरसबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउन आग्रह गर्दछु। धन्यवाद। फ्याफुल्ला म सुरेन्द्र तामाङको तर्फबाट आदरणीय सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरू र यस हाम्रो तामाङ समाजको दोस्रो वार्षिक उत्सवको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र हामी सबै मिलेर हाम्रो यस तामाङ समाजलाई आउँदो दिनहरूमा जतिसक्दो अगाडि बढाउनु पनि यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु र साथै अहिले विश्वभरि फैलिरहेको महामारी कोभिड-19बाट आफू बचाउँ र अगाडि बचाउँ। नमस्ते फ्याफुल्ला रूपाकोट तामाङ समाजको सम्पूर्ण सदस्यहरूमा म विकास तामाङको रूपाकोट तामाङ समाजको यो दोस्रो वार्षिक उत्सवमा मेरा सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र हामी सबै मिलेर यो समाजलाई अझ धेरैभन्दा धेरै ठुलो बनाउन कोसिस गरौँ। कोभिड-19बाट आफू बचाउँ र अरूलाई पनि बचाउँ। धन्यवाद।
नमस्कार र स्वागत छ सबैजनालाई हाम्रो यस रूपाकोट तामाङ समाजको आर्थिक वर्ष 2077-78 सालको वार्षिक प्रतिवेदन प्रसारण कार्यक्रममा। कुशब र प्रतिवेदन प्रसारण कार्यक्रममा हामीले निम्न विषयवस्तुहरू समावेश गरेका छौँ, जुन यस प्रकार रहेका छन्। पहिलो नम्बरमा रहेको छ एबाउट अर्गनाइजेसन, अर्थात् संस्थाको बारे छोटो जानकारी। दोस्रो नम्बरमा रहेको छ रुल्स एन्ड रेस्पोन्सिबिलिटी, अर्थात् संस्थाको विधान, नीति तथा नियमको बारे जानकारी। तेस्रो नम्बरमा रहेको छ बोर्ड मेम्बर्स, अर्थात् हाम्रो संस्थामा आबद्ध सम्पूर्ण सदस्यहरूको बारे जानकारी। चौथो, पाँचौँ र छैटौँ नम्बरमा क्रमशः संस्थाको आर्थिक कारोबारको रूपमा तयार पारेको प्रॉफिट एन्ड लस एकाउन्ट, अर्थात् नाफा नोक्सान खाता, क्यास फ्लो स्टेटमेन्ट, अर्थात् नगद प्रवाहको स्थिति, र ब्यालेन्स सिट, अर्थात् वासलात वा कुल पुँजीको बारे प्रस्तुति रहनेछ। यस पश्चात सातौँ नम्बरमा र आठौँ नम्बरमा वार्षिक ब्याज आम्दानी र कर्जाको स्थितिको विश्लेषण। 9 नम्बरमा सोसियल रेस्पोन्सिबिलिटी, अर्थात् संस्थाको सामाजिक उत्तरदायित्वको बारे छलफल गर्दै 10औँ नम्बरमा हामीले निष्कर्षसहितको यो भिडियो रहेको छ, जुन यो भिडियो कन्क्लुजनसहित 10औँ नम्बरमा समाप्त हुनेछ। अब हामी औपचारिक रूपमा यस आर्थिक वर्ष 2077-78 सालको दोस्रो वार्षिक प्रतिवेदन प्रस्तुत गर्दैछौँ। सर्वप्रथम संस्थाको बारे जानकारी। हामी सबैले जानकारी भएको कुरा नै हो। हाम्रो संस्थाको बारे संक्षिप्तमा भन्नुपर्दा रूपाकोट तामाङ समाज विगत 2 वर्ष अघि विक्रम सम्वत 2075 साल श्रावण 26 गते काठमाडौँ उपत्यकामा बसोबास गर्दै आएका रोजगारीको रूपमा, अर्थात् विशेष कारणवश विदेशी मुलुकहरूमा रहनुभएका हाम्रो गाउँका सीमित तामाङ युवाहरूको म्युचुअल अन्डरस्ट्यान्डिङमा समृद्ध भविष्यको लागि आजको सानो लगानी भन्ने उद्देश्यका साथ श्री पूर्ण तामाङज्यूको अध्यक्षतामा हाल भक्तपुर सूर्यविनायकबाट सञ्चालन भएको एउटा सानो संस्था हो। सुरुको दिनदेखि नै हामी जम्मा 30 जना सदस्यहरू रहेको सबैले जानकारी गराउँदछु। हाम्रो संस्थामा मासिक रूपमा प्रत्येक महिनाको अन्तिम शनिबार बैठक कार्यक्रम हुने गर्दछ, जसमा मासिक प्रत्येक सदस्यहरूबाट रु 1000 को दरले रकम उठाई कर्जा आवश्यक सदस्यहरूलाई प्राथमिकतामा राखी संस्थाको सदस्यहरूलाई 3 महिनाका लागि र समय थप गर्नु परेमा 1% सेवा शुल्क सहित थप 3 महिनाको लागि अवस्था हेरी कर्जा प्रदान गर्दै आएको छ। कर्जा प्रदान गर्ने क्रममा हाम्रो सदस्यहरूलाई मासिक 1% का दरले मात्र, अर्थात् वार्षिक 12% का दरमा र बाहिरको सदस्यहरूलाई दिनुपर्ने खण्डमा 12% को दोब्बर, अर्थात् 24% ब्याज लिने व्यवस्था गरिएको छ, जुन सही रूपमा संस्थाको विधान स्वरूप कार्यान्वयन हुँदै आएको छ। दोस्रो नम्बरमा रुल्स एन्ड रेस्पोन्सिबिलिटी, अर्थात् हाम्रो संस्थाको नीति तथा नियमको कुराहरू रहेका छन्। हाम्रो संस्थाको उद्देश्य अनुरूप सबैको छलफल र सहमतिमा नै हामीले संस्थाको विधान तयार पारेका छौँ, जुन सबैले अध्ययन गर्नुभएको नै होला। र यदि केही जिज्ञासा रहे पुनः राम्ररी अध्ययन गर्न अनुरोध पनि गर्दछु। हामीले विधानमा भएको नियमहरू समयअनुसार नियममा पनि संशोधन गर्दै र कारोबार गर्दै जानुपर्नेछ, जुन सधैँ सबैको
सहमतिमा गरिने पनि जानकारी गराउँदछु। त्यसैगरी फाइनान्सियल ट्रान्जेक्सन अर्थात् वित्तीय कारोबार अन्तर्गत रहेको छ बोर्ड मेम्बर्स। यस अन्तर्गत सबैलाई हाम्रो संस्थामा हाल रहेका सदस्यहरूको बारे जानकारी दिने प्रयास गरिएको छ, जुन यस प्रकार रहेको छ। जसमा एकजना सदस्य श्री लोप्साङ युन्जनजीको फोटो प्राप्त नभएको कारणले गर्दा उहाँको फोटो राखिएको छैन, जुन पछिको बैठक कार्यक्रममा उपलब्ध हुने आशा गर्दछु। त्यसैगरी 4 नम्बरमा प्रॉफिट एन्ड लस एकाउन्ट अर्थात् नाफा तथा नोक्सान खाता रहेको छ। यो एकाउन्ट सबै संस्थाहरूलाई आफ्नो संस्थामा 1 वर्षभित्रमा के कति नाफा अथवा नोक्सान भयो पत्ता लगाउन राखिने गरिन्छ। हाम्रो संस्थाको हकमा पनि यस आर्थिक वर्षभित्रमा रु 33,350 ब्याज आम्दानी र सेवा शुल्क स्वरूप प्राप्त भएको छ, जुन तथ्याङ्क कोभिड-19 अगाडि भएको कारोबारहरूको मात्र हो। यसको मतलब चैत्र महिनादेखि असारसम्मको ब्याज आम्दानी र सेवा शुल्कको रूपमा रहेको रु 17,800 र 4,050 प्राप्त हुन बाँकी रहेको छ, जुन तल छुट्टै राखिएको छ। यसरी यो वर्षको हाम्रो संस्थाको आम्दानी रु 33,350 रहेको छ, जुन गत वर्षको तुलनामा करिब 3 गुणाले बढी रहेको देखिन्छ। त्यसैगरी 5 नम्बरमा रहेको छ क्याश फ्लो स्टेटमेन्ट, यानि कि नगद प्रवाह तथ्याङ्क। यो एक किसिमको संस्थामा हुने नगद कारोबारहरूको इनफ्लो र आउटफ्लोको अवस्था देखाउने एकाउन्ट हो। हाम्रो संस्थाको हकमा यो कारोबार नराखे पनि हुने हो, तर पनि औपचारिकताको रूपमा निरन्तरता दिन भनी राखिएको छ। यसमा विशेष गरी प्राप्त नाफाको रूपमा आम्दानी रकम, कर्जामा दिएको रकम, संस्थाको खातामा रहेको सुरुको र अन्तिममा रहेको रकम समावेश गरिएको हुन्छ, जुन यस प्रकार रहेको छ। वित्तीय कारोबारको अर्को विशेष र महत्त्व राखिने खाता हो ब्यालेन्स सिट वा स्ल्याब, अर्थात् संस्थाको हालसम्म रहेको कुल पुँजी र ऋणको अवस्था देखाउने खाता। यसमा विशेष गरी पुँजी तथा दायित्व र सम्पत्तिको बारे विस्तृत विवरण राखिने गर्दछ। हाम्रो संस्थाको अहिले र गत वर्षको सम्पत्ति तथा पुँजीको तुलना गर्नुपर्दा सर्वप्रथम पुँजी तथा दायित्वको रूपमा रहेको कुल पुँजी हाल रु 7,24,995 रहेको छ, र जसमा ब्याज आम्दानी स्वरूप नाफा रु 33,550 गरी कुल पुँजी रु 7,58,545 रहेको छ, जुन गत वर्षको तुलनामा दोब्बर नै बढी रहेको देखिन्छ। त्यसैगरी अर्को खाता अन्तर्गत एसेसको रूपमा हामीसँग अहिले रु 5,55,000 रकम कर्जाको रूपमा प्रदान गरेको छ, र बाँकी रु 61,695 रकम ब्याङ्कमा हाल
डिपोजिटको रूपमा रहेको छ भने बाँकी त्यस्तै गरी प्राप्त हुन आउने बाँकी ब्याज आम्दानी स्वरूप रु 17,800 सेवा शुल्कको रूपमा आउन बाँकी रु 4,050 र त्यसै गरी मासिक सङ्कलन स्वरूप बाँकी रकम रु 1,20,000 जुन चाहिँ 4 महिनाको उठ्न बाँकी रकम रहेको छ। यसै गरी सम्पूर्ण सम्पत्तिको खाताको हिसाब गर्दाखेरि कुल जम्मा रु 7,58,545 नै हुन आउँदछ, जुन गत वर्षको तुलनामा हेर्नु पर्दाखेरि दोब्बर नै बढिरहेको छ। अबको क्रममा 7औं नम्बरमा रहेको छ हामीले हाम्रो संस्थाबाट कर्जा लिनुभएका सदस्यहरूको नाम ऋणीको रूपमा कर्जा रकम सहित समावेश गरिएको छ, जुन यस प्रकार रहेको छ। यसै अन्तर्गत हामीले यस आर्थिक वर्षभित्रमा मासिक रूपमा कर्जा प्रदान गरेको विवरण निम्न तरिकाले स्तम्भचित्रमा देखाएको छ। यसमा हामीले जम्मा 9 महिनाको मात्र समावेश गरिएको छ, जस अनुसार हामीले श्रावण र पौष महिनामा कर्जा रकम वर्षभरिमा नै अधिकतम प्रवाह गरेको देखाएको छ भने अरू बाँकी 6 महिनामा एभरेज नै रहेको छ, जुन लकडाउन हुनु अगाडिसम्मको मात्र तथ्याङ्क हो। बाँकी महिनाको विवरण बैठक कार्यक्रम हुन नसकेर राख्न नसकेको हो। यसै अन्तर्गत अर्को विषय रहेको छ कर्जाको रिपोर्ट। यस अन्तर्गत जम्मा कर्जा प्रवाह र रकम सङ्कलनको अनुपातलाई प्रतिशतमा देखाएको छ, जुन रकम सङ्कलनको अनुपातमा 91.50% रहेको छ। यसै गरी हामीले 8औं नम्बरमा मासिक ब्याज आम्दानीको चार्ट देखाइएको छ। जसमा दिएको मध्ये फागुनपछि 4 महिनाको ब्याज रकम भने सङ्कलन हुन बाँकी रहेको छ, जसमा 4 महिनाको रु 4,050 का दरले कुल रु 17,800 प्राप्त हुन बाँकी रहेको छ। यसरी हामीले सम्पूर्ण वित्तीय विवरणहरूको अलावा हामीले अन्य सामाजिक कार्य अन्तर्गत रही केही कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी CSR अर्थात् संस्थाको सामाजिक उत्तरदायित्व अन्तर्गत केही मात्रामा भए पनि सामाजिक सहयोग गरेका छौँ, जस अन्तर्गत यस वर्ष मिति 2076 साल 5 महिना 11 गतेका दिन हाम्रो संस्थाको सदस्य श्री अमित तामाङज्यूको छोराको उपचारको लागि भनेर सबैबाट रु 500 का दरले रकम सङ्कलन गरी रु 14,500 स्वास्थ्य लाभको शुभकामना सहित हस्तान्तरण गरेका थियो। त्यसै गरी मिति 2076 साल 7 महिना 2 गते बसेको बैठक कार्यक्रममा अध्यक्ष श्री पूर्ण तामाङ र सदस्य श्री सुजन योन्जनज्यूको पिताको स्वास्थ्य उपचारको लागि रु 14,000 रकम प्रदान गरियो, तर उपचारको क्रममा उहाँको दुःखद निधन भएको थियो, जसमा हाम्रो संस्था पुनः समवेदना व्यक्त गर्न चाहन्छौँ। यसरी हामीले सदस्यहरूको अवस्था हेरी कोही सदस्य र आफन्तहरूलाई केही त्यस्तो आर्थिक समस्या परेको खण्डमा सामाजिक उत्तरदायित्व अन्तर्गत रही सकेको सहयोग गर्दै आएको छ र यसलाई पछिसम्म पनि निरन्तरता दिने बाचा गर्दछु।
यसरी हामीले हाम्रो संस्थाको यस आर्थिक वर्ष 2077-78 सालको सम्पूर्ण आर्थिक कारोबारहरूको विवरण प्रस्तुत गरिसकेपछि हामी निष्कर्षमा आइपुगेका छौँ र अन्त्यमा हामीले सधैँ विश्लेषण गर्ने र हेर्ने भनेको नै हाम्रो संस्था सञ्चालन, यसको व्यवस्थापन र नीति नियम अनुसार सञ्चालन भएको छ कि छैन भन्ने नै हो, जुन अहिलेसम्म हुँदै आएको पनि छ। तसर्थ यसै गरी नै पछि आउँदो दिनहरूमा सम्पूर्ण सदस्यहरू मासिक कार्यक्रममा सकेसम्म नियमित उपस्थित भई संस्थालाई समयअनुसार सञ्चालन र परिष्कृत गर्दै जाने आशा पनि गर्दछु। यसको साथसाथै हाम्रो यस वर्षको वित्तीय कारोबारहरूको विवरण यही समाप्त भएको जानकारी गर्दछु। धन्यवाद।